हार्दिक स्वागत छ प्रिय आफन्त तपाईहरु सम्पूर्णलाई कार्यक्रम साझा सरोकारमा। कार्यक्रम साझा सरोकार साप्ताहिक कार्यक्रम हो र यो कार्यक्रम प्रिय आफन्त तपाईले नेपालकै उत्कृष्ट सामुदायिक रेडियो विजय एफएम 101.6 सँगै इन्टरनेट अनलाइनको www.vijayfm.org.np मार्फत संसारभर एकैसाथ सुनिरहनु भएको छ। कार्यक्रम साझा सरोकार प्रत्येक हप्ताको शनिबार बिहान 9:15 देखि 9:55 सम्म सुन्न सक्नुहुनेछ। कार्यक्रम साझा सरोकारमा हामीले सबैको सरकार रहने विषयमाथि रहेर एक वा सो भन्दा धेरै अतिथिसँग छलफल गर्ने गर्छौं। कार्यक्रमको आजको बसाइमा हामी समाज रूपान्तरणको लागि बौद्धिक व्यक्तित्वहरूको भूमिका र पछिल्लो समय भाषामा आएका विकृति अनि त्यसको समाधान कसरी गरिनुपर्छ भन्ने विषयमाथि छलफल गर्दैछौं। छलफलका लागि आज हाम्रो स्टुडियोमा हुनुहुन्छ नेपाल संस्कृत विश्वविद्यालय अन्तर्गतको कालिका संस्कृत विद्यापीठ गैंडाकोटा 8 का सहप्राध्यापक डाक्टर मती प्रसाद ढकाल। आउनुहोस् अब भने उहाँसँगको कुराकानीलाई अगाडि बढाउँछौँ। डाक्टर ढकाल, यहाँलाई धेरै धेरै स्वागत छ विजय एफएममा। धन्यवाद। आराम हुनुहुन्छ? आरामै छु। अब ठ्याक्कै शीर्षकमै जाँदा भन्दा अगाडि चाहिँ मती प्रसाद ढकालले डाक्टर लेख्ने अधिकार चाहिँ कति बेला पाउनुभयो? मैले 2067 साल असोज 18 गतेदेखि यो अधिकार प्राप्त गरेको हुँ र मैले पीएचडी सके भाषा विज्ञानमा मैले पीएचडी गरे हुँ। त्यसमा भाषा अन्तर्गत पनि मेरो सन्धि विज्ञानमा पीएचडी गरे हुँ नेपाल संस्कृत विश्वविद्यालय अन्तर्गतबाट। अब त्यति बेलाको माहौलमा छ नि, अब शिक्षाको हिसाबले हेर्दा फेरि पनि कतिको गाह्रो चाहिँ थियो कि तपाईलाई त्यो अवस्थासम्म पुग्नको लागि चाहिँ? मैले धेरै सङ्घर्ष गर्नु पर्यो। म अब सामान्यतया संस्कृतमा लागेको म 40 सालदेखि हो। 5 कक्षासम्म चाहिँ सरकारी स्कुलहरूमा पढेँ र त्यसपछि म संस्कृतमा लागेर पढ्दै जाने क्रममा मैले आइए पास गरेपछि खरदारको चाहिँ जागिर खाएँ। त्यसपछि क्रमिक रूपमा चाहिँ पढ्दै र मैले चाहिँ सङ्घर्ष गर्दै बौद्धिक सङ्घर्ष गर्दै अगाडि बढ्ने क्रममा मैले नेपाली संस्कृत व्याकरणबाट आचार्य गरेँ स्नातकोत्तर तह र त्यसपछि नेपालीबाट पनि एमए गरेँ र पढाउँदै गर्दाखेरि त्यहाँ अब पढाउने सिलसिलामा जीवन एउटा चाहिँ के हुँदो रहेछ भने जीवन एउटा प्राध्यापक हुँदो रहेछ, जिन्दगीभर पढिरहनु पर्ने। त्यो पढाइको लाइनमा लागिसकेपछि अध्ययन निरन्तरता दिने सन्दर्भमा मैले यो पीएचडीको चाहिँ अध्ययन सुरुवात गरेँ 2062 सालमा र क्रमिक रूपमा यसलाई अगाडि बढाउँदै जाँदा धेरै सङ्घर्ष गर्नु पर्यो र बौद्धिक स्तरमा र विश्वविद्यालय अनुदान आयोगबाट पाएको जुन प्रेरणा त्यसबाट पाएको चाहिँ स्कलरसिपले मलाई त्यसलाई अगाडि बढ्न सहयोग गर्यो र मैले नेपालको सन्दर्भमा भएका गहिरो रूपमा जुन चाहिँ विद्वानहरूबाट पाउने प्रेरणाहरूमा अत्यन्त अभाव चाहिँ देखिएको छ र त्यो सङ्घर्ष गर्दै अगाडि बढ्नु पर्यो। कतिपय अहिले त पीएचडी एमएका एमफिलका पीएचडीका पनि थेसिसहरू चाहिँ लेखाउने चलनहरू आइरहेका छन्। प्रायः चाहिँ बजारमा किन्न पाइन्छ भनेर चाहिँ पनि सञ्चार माध्यममा आइरहेका छन्। त्यो सन्दर्भ हुँदै पनि मैले गहिरो रूपमा गरेर अध्ययन गरेँ र 2 वर्ष विश्वविद्यालयले मलाई अध्ययन विधा पनि दियो र त्यसले मलाई सहयोग गर्यो र यसरी अगाडि बढेँ। र यो पीएचडी भनेको अरू अध्ययन भनेको सामान्य अध्ययन हुन्छ र पीएचडी भनेको वास्तविक अध्ययन भनेको त्यहाँबाट बल्ल सुरु हुँदो रहेछ भन्ने मलाई लाग्यो। जन्मिनु चाहिँ कहाँ भयो? म चाहिँ 2028 सालमा बागलुङको बलेबा अमलाचौर गाविस अन्तर्गत वार्ड नम्बर 5 बुकेनी भन्ने ठाउँमा जन्मेको हुँ र त्यसपछि 2060 सालदेखि म गैंडाकोट 1 नम्बर वार्ड विकास चोक म त्यहाँनिर बस्दै आएको छु र जागिरको सिलसिलामा मैले धेरै ठाउँमा यसरी चाहिँ घुम्दै जानु पर्यो र म जन्मे पनि म चाहिँ बागलुङमा त्यति धेरै बस्न पाएन किनकि अध्ययनकै सिलसिलामा मैले 2 कक्षा पढ्दादेखि घर छोडेर बाहिर हिँड्नु पर्यो। अब ठ्याक्कै तपाईँले अध्ययन गरेको विषयवस्तु र अहिले समाजमा आएका भाषाको सम्बन्धमा हामी एकैछिनपछि गफ गरौँला, तर त्योभन्दा अगाडि चाहिँ अहिले राजनीतिक स्तरको माहौललाई हेर्दाखेरि धेरैले अहिले आकलन गरेका र विभिन्न पत्र पत्रिकामा हामीले हेर्दा पनि नयाँ शक्ति सिर्जना गर्नुपर्छ है भन्ने खालको लेख लेखिराख्दाखेरि साँच्चै अहिलेको समाजको लागि यो माहौललाई हेरिराख्दाखेरि नयाँ शक्तिको आगमन हुनुपर्छ जस्तो लाग्छ कि लाग्दैन यहाँलाई? बौद्धिक व्यक्तित्वको तर्फबाट मैले प्रश्न सोद्धाखेरि विशेष गरेर अहिले मैले यो गएको लोकतन्त्रको दिवसको उपलक्ष्यमा एउटा कान्तिपुरमा मैले लेखेको थिएँ, शब्दतन्त्र आयो देशमा गरौँ खुसियाली। शब्दतन्त्र मात्रै आएका छन्, वास्तविक रूपमा प्रजातन्त्र गणतन्त्र लोकतन्त्र भन्ने आएकै छैन। हाम्रो चाहिँ अहिले चाहिँ के छ भने संस्कार चाहिँ हाम्रो चेन्ज भएकै छैन। संस्कार चाहिँ जबसम्म चेन्ज हुँदैन हाम्रो जतिसुकै शक्तिहरू चाहिँ शब्दमा जतिसुकै शक्तिहरू ल्याए पनि ती शक्तिले चाहिँ केही गर्न सक्दैनन्। अब पद होला चाहिँ मान्छेलाई अलग अलग चाहिँ उसमा मान्छेलाई जनतालाई एउटा चाहिँ भ्रममा सिर्जना गरेर जनमत तयार गर्नको लागि नयाँ शक्ति
खोजिएको पनि होला। तर नयाँ शक्ति भनेको नयाँ संस्कार पहिला चाहिँ आउनु पर्यो। जबसम्म संस्कार चेन्ज हुँदैन त्यो नयाँ शक्तिले केही गर्नेवाला छैन। आखिर हामी रहेका राजनीति गरेका राजनीतिक नेतृत्व गरिरहेका अगाडि बढिरहेका नेताहरू भनेको यिनै नै हुन्। नयाँ चाहिँ व्यक्तित्व उत्पादन हुनको लागि चाहिँ धेरै गाह्रो छ र यी व्यक्तित्व मध्येबाट यदि संस्कार चाहिँ चेन्ज हुँदैन भने यिनै चाहिँ हरेक पार्टीका मान्छेहरू चाहिँ दुई चारजना चाहिँ सँगै लिएर नयाँ शक्तिको रूपमा चाहिँ आउँदैन। त्यो नयाँ शक्तिले गर्छ भन्ने पनि केही हुँदैन र जबसम्म संस्कार चाहिँ चेन्ज हुँदैन तबसम्म नयाँ शक्तिले चाहिँ केही गर्न सक्ने अवस्था छैन। हो, धेरैले जोड दिएको चाहिँ संस्कारमै। अब यो संस्कार चाहिँ कसरी बदल्न सकिन्छ कि? अब विशेष गरेर चाहिँ हाम्रो निष्ठाको त्यागको भावनाको जुन चाहिँ राजनीति हो त्यो चाहिँ त्यागको भावना चाहिँ रहेन। चाहिँ सत्तामा बाहिर रहँदा बित्तिकै चाहिँ सत्ताको विरोध गर्ने हरेक कुराहरू चाहिँ सुस्ताहरू चाहिँ यसरी चाहिँ गयो। महाकाली मेची महाकाली गण्डकी कोशी सम्झौताहरू यसरी गरियो भनेर बारम्बार चाहिँ हामीले चाहिँ आन्दोलन गर्छौँ, यताउता गर्छौँ। तर सत्तामा पुगेपछि हामी सबै निधाउँछौँ, ती कुराहरू चाहिँ हामीले व्यवस्था गर्छौँ र त्यसरी राष्ट्रिय चिन्तन चाहिँ भएन। राष्ट्रिय चिन्तन नहुँदाखेरि र एउटा संस्कार चाहिँ हाम्रो के भयो भने राष्ट्रियता जतासुकै जाओस् तर आफ्नो व्यक्ति बन्ने मात्रै सोचाइरह्यो। व्यक्ति चाहिँ मौलाउने र चाहिँ समाज देश र चाहिँ राष्ट्र चाहिँ क्रमिक रूपमा चाहिँ यो दुब्लाउँदै जाने स्थितिले गर्दा र एउटा चाहिँ भित्री रूपमा हाम्रो संस्कार चाहिँ चेन्ज भएन। र जस्तो एउटा इन्डियन चाहिँ एउटा व्यक्ति आयो भने मैले अस्ति एकजना इन्डियन व्यक्तिलाई सोधेँ, भैयालाई, उसले चाहिँ इन्डियन सामान चाहिँ खोजी चाहिँ पसलमा किन्न थाल्यो। कि तैँले किन यसरी खोज्छस् भनेको यो चाहिँ के भने राष्ट्रियता चेतना हो। मैले यहाँनिर एउटा सामान किने भने त्यसको चाहिँ ट्याक्स चाहिँ हाम्रो देशमा जान्छ र त्यो चाहिँ त्यसले गर्दा मलाई चाहिँ एउटा चाहिँ भावना रहन्छ म जहाँ जुन देशमा रहे पनि म आफ्नो सामान प्रयोग गर्छु भनेर उसले त्यो राष्ट्रियताको महत्त्व त्यस्तो छ। तर हाम्रो नेपालीमा त्यस्तो पना छैन। सकेसम्म हामी आफ्नो गाउँघरमा उत्पादन भएका सामग्रीहरू चाहिँ त्यो हामीले प्रयोग गर्दैनौँ, आफ्नो देशमा बनेका सामग्री प्रयोग गर्दैनौँ। सकेसम्म विदेशको सामानहरू प्रयोग गर्न पाए हुन्थ्यो भन्छौँ। र हाम्रो विदेशी संस्कृति विदेशी चाहिँ रवाफ हामीलाई चाहिँ मनपर्छ। हाम्रो स्वदेशी संस्कृति सागरे सिस्नो खाएको विष भन्ने जुन चाहिँ एउटा संस्कार हो, एउटा चाहिँ आनन्दीपन हो, त्यो पना चाहिँ हामीले चाहिँ बिर्सँदै गयौँ र सकेसम्म विदेशीपना विदेशी चाहिँ हावाले हामीलाई छुँदै गयो र संस्कार हाम्रो चेन्ज हुन सकेन। र क्रमिक रूपमा चाहिँ आर्थिक समृद्धिको लागि आफ्नो व्यक्ति बन्ने र समाजलाई राष्ट्रलाई चाहिँ जतासुकै जाओस्, जतिसुकै सिमानाहरू मिचिउन्, जतिसुकै यहाँ क्रमिक रूपमा चाहिँ आक्रमण हुँदै जाओस् त्यसको बारेमा चाहिँ हाम्रो राष्ट्रिय चिन्तन चाहिँ अग्रसर नभएको कारणले गर्दा समाज चाहिँ रूपान्तरण हुन सकेन। शब्दमा रूपान्तरण होला तर व्यावहारिक रूपमा रूपान्तरण हुनको लागि धेरै नै वर्ष लाग्ने चाहिँ स्थिति छ। अब यो संस्कार परिवर्तनको कुरा गरिराख्दाखेरि एउटा त माथिल्लो तहबाट परिवर्तन आउँदै जाने कुरा होला, अर्को चाहिँ हामी तल्लो तहमा बस्नेले चाहिँ माथि पुर्याउने व्यक्तित्वहरूको संस्कार परिवर्तनको लागि दबाब दिने कुरा पनि आउँछ नि। यो बिचकोमा चाहिँ कसको बढी भूमिका देख्नुहुन्छ कि तपाईँले? विशेष गरेर यसमा चाहिँ बौद्धिक स्तर बौद्धिक चाहिँ बुद्धिजीवीहरूको चाहिँ यो भूमिका महत्त्वपूर्ण हुन्छ। म त एउटा चाहिँ राजनीतिको चाहिँ एउटा कार्यकर्ता, राजनीतिको चाहिँ जिन्दाबाद र मुर्दाबाद हिँड्ने एउटा संस्कारबाट म अलिकति अलग्गिएर रहेको मान्छे हुँ। मलाई के लाग्छ भने सामान्यतया राजनेताहरूलाई पनि चाहिँ बौद्धिक स्तरका चाहिँ व्यक्तित्वहरूले नियन्त्रण लिन सक्नुपर्छ, उनीहरूले सञ्चालन गर्न सक्नुपर्छ। जस्तो जर्मनमा त्यहाँको चाहिँ एउटा प्राध्यापकले त्यहाँका राजनेता प्रधानमन्त्रीलाई मन्त्रीहरूलाई चाहिँ उसले चाहिँ सल्लाह दिन्छ। तर हाम्रो चाहिँ नेपालमा के छ भने अब हामी प्राध्यापक पेसामा छौँ, म 24-25 वर्ष भयो विश्वविद्यालय सेवा गर्दै आएको। यो सन्दर्भमा के मैले देखेँ भने यहाँ चाहिँ प्रायः जस्तो चाहिँ प्राध्यापकहरू नै चाहिँ राजनेताहरूको चाहिँ चाकडी गर्दै जाने। एउटा एसएलसी पास नगरेको चाहिँ नेता चाहिँ मन्त्री हुन्छ, प्रधानमन्त्री हुँदै जान्छ, उसलाई चाहिँ हामीले चाहिँ उसले जे भन्यो हामीले त्यो चाहिँ स्वीकार गर्दै जान्छौँ, हामीले चाहिँ सल्लाह दिन सक्दैनौँ। यो संस्कारले गर्दाखेरि चाहिँ बौद्धिक स्तर पनि के भने राजनीतिक वृत्तमा चाहिँ एउटा राजनीतिक दासको रूपमा परिणत भएका छन्। बौद्धिक भन्ने होलान् फलानु पार्टी एमालेको, काङ्ग्रेसको, माओवादीको बुद्धिजीवी अलग सर्कल होला, तर अलगै रहेर एउटा देशको लागि चाहिँ चिन्तन गर्ने अलगै शक्तिको रूपमा रहेको चाहिँ रहनुपर्ने भनेको चाहिँ निर्माण हुनुपर्ने भनेको एउटा बौद्धिक चाहिँ जमात हुनुपर्ने, त्यो चाहिँ हुन सकेको छैन कि हामी कुनै एउटा पार्टीको भएका छौँ, अलगै रहेर हामीले चाहिँ देशको चिन्तन गर्न सकेका छैनौँ। जबसम्म देशको चिन्तन अलगै हामी राजनीति भन्दा पनि माथि उठेर कुनै पार्टीगत चाहिँ एउटा स्वार्थभन्दा माथि उठेर हामीले चाहिँ बौद्धिक जमातले एउटा राजनेताहरूलाई चाहिँ सुझावहरू दिन सक्दैनौँ। उनीहरूबाट हामी चाहिँ जहिलेसुकै दासत्वको रूपमा चाहिँ स्वीकार हामी दासको रूपमा मुक्त हुन सक्दैनौँ, तबसम्म हाम्रो बौद्धिक चाहिँ चेतनाले पनि केही गर्न सक्नेवाला चाहिँ मैले देख्थिनँ। अब यो अध्ययनशील रहँदै गर्दा र तपाईँले धेरै लेख्नुहुन्छ कान्तिपुरमा पनि, र त्यहाँ लेखिराख्दा एउटा यस्तो व्यक्तित्वहरू त छन् होला नि नेपालमा जसको उदाहरणबाट हामी चाहिँ अझै यो संस्कार सिक्नलाई चाहिँ अगाडि बढ्न सक्छौँ कि?
त्यस्तो भएका धेरै व्यक्ति त छन्, तर तिनलाई चाहिँ सङ्गठित गर्ने खालको चाहिँ एउटा चाहिँ अभियान आएको छैन। त्यो सङ्गठन गर्न सकियो भने कुनै पनि राजनीतिभन्दा माथि उठेर एउटा चाहिँ राष्ट्रिय चिन्तन, राष्ट्रिय संस्कृति, राष्ट्रिय चाहिँ हरेक कुराको चाहिँ सन्दर्भमा चाहिँ एकजुट भएर अगाडि बढ्न सक्ने एउटा बौद्धिक चाहिँ सर्कलहरू चाहिँ नेपालमा नभएका होइनन्। तर ती जो छन्, जो व्यक्ति आफै त्यसरी चाहिँ पीडित भएर रहनुपर्ने स्थिति रहेको छ, त्यसलाई चाहिँ नियन्त्रण गर्ने एउटा चाहिँ त्यसमा चाहिँ जमात चाहिँ समूह गठन गरेर अगाडि बढ्न सक्ने एउटा चाहिँ चिन्तन चाहिँ अग्रसर हुन सके राम्रो हुन्थ्यो। तर त्यो चाहिँ त्यसरी सङ्गठन गर्न लाग्यो भने त्यहाँ राजनीति घुस्यो भन्ने चाहिँ लाग्छ। हरेक कुरामा चाहिँ हामी राजनीति चाहिँ आँखाले हेर्छौँ। राजनीति भनेको चाहिँ एउटा चाहिँ समाजलाई सचेत गराउने चाहिँ एउटा क्षेत्र पनि हो। तर हामीले चाहिँ के भयो भने राजनीति भनेको केवल अहिले चाहिँ सङ्कीर्णतामा चाहिँ गइरहेको छ। नेपालका हरेक पार्टीहरू फुट्नुको आशय के भने यस्तै सङ्कीर्णताले हो। सबैलाई पद चाहिएको छ, सबैलाई चाहिँ कमाउनु परेको छ। यस कारणले गर्दा बौद्धिक क्षेत्रहरू पनि, बौद्धिक चाहिँ जमातहरू पनि एकजुट भएर अगाडि बढ्न सक्ने स्थिति छैन। अब यही कुरा अब अहिले राष्ट्रिय राजनीतिको विषयलाई हेर्दा पनि खासमा संस्कारकै अभाव छ कि के को समस्या देखिराख्नु भएको छ? अहिले यो स्थानीय तहमा बसेर हामी बौद्धिक व्यक्तिको तर्फबाट तपाईँले हेरिराख्दाखेरि चाहिँ समस्या केमा छ जस्तो लाग्छ? विशेष गरेर यो संस्कार चाहिँ चेन्ज गर्नको लागि माथिबाट यो चाहिँ भएको छ। जहाँ चाहिँ मूलकै पानी चाहिँ धमिलो हुन्छ, सङ्ग्लिँदैन भन्ने त्यसको कारणले तल चाहिँ सबै शाखाहरूमा, सबै टङ्कीमा जाने जुन चाहिँ पानी हो त्यो सबै चाहिँ त्यो चाहिँ दूषित हुँदै जान्छ। हाम्रो राष्ट्रिय राजनीतिको जुन केन्द्र मानेर चाहिँ हामीले गरेका छौँ, अहिले जतिसुकै सङ्घीयताको चाहिँ एउटा नारा लगाए पनि, जतिसुकै विकेन्द्रीकरणको नारा लगाए पनि सबै कुराहरू केन्द्रीकरण भइरहेको छ। हामी काठमाडौँलाई सबै पुज्छौँ। काठमाडौँमा आएका चाहिँ जस्तोसुकै हामीभन्दा तल्ला स्तरका चाहिँ व्यक्ति हुन्, उनीहरूलाई हामीले देवता मानेर पुज्ने गर्छौँ। हामी चाहिँ देवता जन्माउने शक्ति चाहिँ हामी नै हौँ, मानव हौँ। अब आखिरी चाहिँ काठमाडौँमा रहँदैमा त्यहाँ चाहिँ दुई चारवटा कुरा गर्दैमा काठमाडौँमा आएको व्यक्तिले चाहिँ गर्ने त्यो संस्कारले गर्दा र चाहिँ स्थानीय स्तरमा चाहिँ हामीले चाहिँ अलगै चाहिँ एउटा बौद्धिक स्तरको चाहिँ र राजनेताहरूलाई पनि राम्रो तरिकाले चाहिँ चिन्न नसक्दा यो चाहिँ स्थिति आएको हो। र बौद्धिक स्तरको चाहिँ एउटा सर्कलले चाहिँ गर्नुपर्ने, चेतना जगाउनु पर्ने र यो चाहिँ संस्कार चेन्ज गर्नुपर्ने अवस्था चाहिँ बौद्धिक स्तरबाटै हुनसक्छ। राजनीतिबाट, राजनेताहरूबाट होला उनीहरूले गर्देलान्, समाज रूपान्तरण गर्देलान् भन्ने कुरा चाहिँ कुनै पनि विश्वास गर्न सकिँदैन। किनभने राजनेताहरू त बिक्ने स्थिति छ। आज चाहिँ यताबाट एउटा टिकट पाएन अर्कोतिर जाने, अर्कोतिर पाएन अर्कोतिर जाने। त्यसमा राजनीतिमा पनि यस्तो भइसक्यो कि अहिले चाहिँ पैसाको चाहिँ खेल भइसक्यो। जसले चाहिँ त्याग गरेको छ राजनीतिमा, एउटा चाहिँ दलमा रहेर जुन चाहिँ वर्षौँदेखि चाहिँ उसले चाहिँ त्यागको निष्ठाको चाहिँ राजनीति गरेको छ, त्यो मान्छे माथि पुग्न पाउँदैन। त्यसमा हरेक कुरामा चाहिँ के भने पैसाको चलखेलले गर्दा जसले चाहिँ भ्रष्टाचार गर्छ, जसले चाहिँ अलिकति अनियमितता काम गरे हुन्छ, त्यसलाई ढाकछोप गर्नको लागि चाहिँ त्यसरी राजनीतिमा चाहिँ प्रवेश गर्ने, माथिको चाहिँ केन्द्रले त्यसलाई चाहिँ संरक्षण दिने, हरेक चाहिँ डनहरूलाई चाहिँ संरक्षण दिने, यो तरिकाले गर्दाखेरि कुनै पनि चाहिँ दलहरू चाहिँ अहिले चाहिँ अछुतो छैनन्। र कुनै पनि दलबाट चाहिँ अहिले नेपालले चाहिँ एउटा चाहिँ निकास पाउला होला भन्ने कुरा चाहिँ बौद्धिक स्तरबाट त्यस्तो चाहिँ चिन्तन अगाडि बढ्न सकेको देखिँदैन। बौद्धिक स्तरको आँखाले त्यस्तो देख्न सकेको छैन। अब अहिलेको यो समाजमा हेरिराख्दाखेरि जसरी तपाईँले अघि भन्नुभयो, न म जिन्दाबादमा विश्वास गर्छु, न म मुर्दाबादमा विश्वास गर्छु। अब यही व्यक्तिले चाहिँ यसरी अगाडि बढौँ है, यसरी अगाडि बढे मात्रै हाम्रो समाज चाहिँ रूपान्तरण हुन्छ अब भनिराख्दाखेरि चाहिँ समाजले तपाईँले भनेका कुरा चाहिँ ग्रहण कतिको गर्दो रहेछ त, अहिले कतिको गरिराखेको छ कि? समाजले कसरी गरेको छ भन्दा पनि मैले अब त्यस्तो चाहिँ कुनै पनि कार्यक्रममा गएर एकदम चाहिँ मञ्चमा गएर मैले बोलेको छैन। मञ्चमा पनि के छ भने कार्यक्रममा बोल्नको लागि त्यहाँ हरेक पार्टीका मान्छे बोलाइन्छ। त्यहाँ चाहिँ कुनै पनि एउटा बौद्धिक स्तरको व्यक्तिको त्यहाँ सम्मानै हुँदैन। बौद्धिक स्तर हरेक पार्टीका हरेक चाहिँ नेताहरूलाई चाहिँ थान दिँदै आचरण ग्रहण गर्दै ती कार्यक्रमहरू सिद्धिन्छन्। हरेक कुरामा त्यो चाहिँ आएको छ। त्यसमा मैले चाहिँ के भनेदेखि अहिले चाहिँ गर्न सक्ने कुराहरू भनेको सामाजिक सञ्जालबाट नै मैले ती आफ्ना कुराहरू राखिराखेको छु। फेसबुकबाट हरेक कुराहरूमा चाहिँ मैले ती कुराहरू चाहिँ अगाडि ल्याएको छु। र मैले कान्तिपुर, गोर्खापत्र, यी चाहिँ अब नागरिक दैनिक, अन्नपूर्ण पोस्ट आदि पत्रिकाहरूमा र चेतन पोस्ट आदि पत्रिकाहरूमा मैले आफ्ना धारणाहरू क्रमिक रूपमा चाहिँ राखेको छ। त्यसबाट पाएको जुन चाहिँ बौद्धिक स्तरको एउटा चाहिँ न्यानो माया, ममता, त्यसबाट मलाई चाहिँ अत्यन्त सन्तुष्ट भएको छ। र उनीहरूले चाहिँ मेरा कुराहरू, धेरै कुराहरू चाहिँ ग्रहण गरिरहेका छन्। त्यसबाट चाहिँ म चाहिँ सन्तुष्ट छु। प्रिय आफन्त, आजको बसाइमा हामी समाज रूपान्तरणको लागि बौद्धिक व्यक्तित्वहरूको भूमिका र पछिल्लो समय भाषामा आएको विकृति अनि त्यसको समाधान कसरी गरिनुपर्छ भन्ने विषयमाथि छलफल गरिराखेका छौँ। र छलफलको लागि आज हाम्रो स्टुडियोमा हुनुहुन्छ नेपाल संस्कृत विश्वविद्यालय अन्तर्गतको कालिका संस्कृत विद्यापीठ गैंडाकोटा 8 का सह प्राध्यापक डाक्टर मति प्रसाद ढकाल हामीसँग हुनुहुन्छ र हामी यही विषयमा
कुराकानी गरिराखेका छौँ। अब ढकालजी, म चाहिँ खासमा अब भाषाको विषयलाई चाहिँ अगाडि चाहन्छु। यति बेला हामी बौद्धिक व्यक्तित्वहरूको भूमिका चाहिँ कस्तो हो त नि भन्ने विषयमा चाहिँ लगभग हामीले टुङ्ग्याउँछौँ यसलाई। अब विद्यावारिधीको कुरामा तपाईँ पुगिसक्दा चाहिँ भाषालाई नै चाहिँ तपाईँले किन छनौट गर्नुभयो? मेरो चाहिँ विषय नै सुरुमा मैले व्याकरण, संस्कृत व्याकरणबाट चाहिँ मैले गरेको हुँ र संस्कृत व्याकरण र नेपाली मेरो चाहिँ अप्सनलमा त्यो थियो। क वर्गमा चाहिँ संस्कृत व्याकरण र ख वर्गमा नेपाली लिएको थिएँ र संस्कृत पढ्दै गर्दा एसएलसीबाट मेरो त्यो चाहिँ विषय हो र त्यसरी चाहिँ गर्दै गर्दा मैले संस्कृत व्याकरणबाटै मैले चाहिँ आचार्य अर्थात् एमए सरहको संस्कृत एमए त्यसरी गरेँ र गरिसकेपछि चाहिँ नेपालीबाट पनि मैले एमए गरेँ र दुइटै चाहिँ विषयलाई मैले एउटा चाहिँ अगाडि बढाइराखेको छु र त्यस क्रममा चाहिँ मैले मेरो रुचि चाहिँ मैले चाहिँ 19-20 वर्ष जति मैले 5 वर्ष जति खरदारमा काम गरेँ र 19-20 वर्ष जति भयो र म चाहिँ यो संस्कृत व्याकरण नै पढाउँदै आएको छु र अहिले पनि मैले यो चाहिँ नमुना साइन्स कलेज र बाल विकास उच्च माविमा पनि मैले नेपाली व्याकरण त्यहाँ साहित्य र नेपाली व्याकरण पढाउँदैछु र यतापट्टि चाहिँ मैले कालिका संस्कृत व्याकरण पढाउँदैछु र मेरो रुचि भनेको यसरी पढाउँदै गर्दा र पढ्दै गर्दा यसरी मेरो रुचि चाहिँ व्याकरणमा र भाषामा चाहिँ यसरी आएको र नेपालमा रहेका हरेक कुराहरूमा भाषामा आएका अलिकति संवेदनशील कुराहरूमा चाहिँ यी कुराहरूले गर्दा चाहिँ मलाई छोयो र यस कारणले गर्दा म भाषामा प्रवृत्त भएको र भाषाकै बारेमा मैले पिएचडी गर्न पनि मलाई त्यसले चाहिँ अग्रसर गराएको। यो खोजमूलक विषयवस्तु बनाउँदा चाहिँ केलाई आधार बनाउनु भयो तपाईँले? मैले विशेष गरेर भाषामा पनि भाषा विज्ञान अन्तर्गत पनि मैले सन्धि विज्ञानलाई गरेँ। सन्धिमा जस्तो शब्दहरूको संरचना गर्नको लागि जस्तो विद्या प्लस आलय विद्यालय भनेर वार्षिक प्रसव उत्सव वार्षिक उत्सव भनेर यी गर्ने बाह्य सन्धिहरूलाई मात्रै नभएर आन्तरिक सन्धिलाई पनि मैले त्यहाँ हेरेँ। जस्तो बौद्धिक भनेर चाहिँ हामीले पढाइन्छ, बौद्धिक मौखिक जस्ता शब्दहरू निर्माण गरिन्छ, बुद्धि प्लस इक भनिन्छ, बुद्धिमा बुको बौ कसरी भयो भन्ने कुरा हामीले अहिले नेपाली पढाउने टिचरहरूलाई थाहा छैन। ती कुराहरूलाई चाहिँ हरेक कुराहरूलाई मैले त्यो विश्लेषण गरेर पाणिनिका 4000 जति सूत्रहरू छन्, ती सूत्रहरू मध्येबाट मैले विश्लेषण गरेर त्यो चाहिँ अध्ययन गरेँ र अध्ययन गरिसकेपछि नै मैले नेपालीमा त्यसको के कति उपयोग हुन सक्छ त। अहिले त के भने संस्कृत व्याकरणको त्यति संस्कृतको परम्परा त्यति पढाइको क्रमिक रूपमा क्षेत्र अलिक कम छ, त्यसलाई चाहिँ कसरी अगाडि लाने त, नेपालीलाई कसरी यसले चाहिँ गर्ने। जस्तो हिन्दी, मैथिली, भोजपुरी, थारू, अवधी यी सबै भाषाहरू चाहिँ संस्कृतबाट आएका हुन्। अङ्ग्रेजी पनि संस्कृतबाट आएको भाषा हो। त्यस कारणले गर्दा संस्कृतसँग यी भाषाहरू अहिले हाम्रो जो चाहिँ बोलिन्छन् नेपालमा बोलिने भाषाहरू 123 वटा भाषाहरूको चाहिँ अहिले चाहिँ यो 2068 सालको चाहिँ जनगणनालाई त्यो बताएको छ र त्यो चाहिँ हेर्दाखेरि मैले त्यो भाषाप्रति चाहिँ कुनको संस्कृतको कुन भाषामा कति प्रभाव छ भने त्यो हेर्दै जाने क्रममा मैले यसरी चाहिँ त्यसमा मेरो रुचि रह्यो र त्यसरी चाहिँ मैले चाहिँ त्यसमा चाहिँ विद्यावारिधि गरेँ र गरिसकेपछि मैले त्यसलाई नै आधार मानेर मैले 5 वटा किताबहरू चाहिँ प्रकाशन गर्ने सन्दर्भमा 2टा त मैले भानुभक्त सम्बन्धी रिसर्च गरेको छु, जहाँ भानुभक्तको जन्मस्थलमा बसेको कारणले गर्दा, र एउटा संस्कृत व्याकरण सम्बन्धी मैले त्यो चाहिँ सामान्य त्यहाँ आधारभूत ज्ञानको लागि लेखेको छु र 2टा चाहिँ मैले चाहिँ प्रायः जसो चाहिँ कलेजमा र यो चाहिँ स्कुलहरूमा पढाउने माध्यमिक लेभल, उच्च माध्यमिक लेभल र क्याम्पस लेभलमा पढाउने टिचरहरूलाई परेका समस्याहरूलाई आधार मानेर मैले त्यो किताब लेखेको छु र त्यसमा चाहिँ शब्दहरूको निर्माण गर्ने क्रममा कसरी गर्ने, कसरी चाहिँ तिनको आधार के हो। हामीले भाषालाई के छ भने भाषामा चाहिँ भाँडभैलो आउने पर्ने स्थिति के हो भने मूल चाहिँ हामीले चाहिँ नियमहरू हेर्दैनौँ र संस्कृतको चाहिँ मूल चाहिँ अहिले क्रमिक रूपमा चाहिँ अहिले चाहिँ आगन्तुक शब्दहरूलाई रस्व लेख्ने, जस्तो फुल हामीले एउटा अन्डा भन्दा चाहिँ रस्व लेख्थ्यौँ, फुल हामीले जुन चढाउँछौँ मन्दिरमा चढाउने, भगवान्लाई चढाउने फुल चाहिँ दीर्घ हुन्थ्यो, अहिले त्यसलाई दुईटालाई रस्व गऱ्यौँ। रस्व गर्ने आधार चाहिँ छैन। यो हुँदाहुँदै पनि मैले प्रज्ञा प्रतिष्ठानमा 2067 सालमा मैले जब मैले पिएचडी चाहिँ अध्ययन सिद्धाएँ, त्यहाँ एउटा गोष्ठी भएको थियो सबैको नेपाली भन्ने, 11 र 12मा पढाउने जुन नेपाली छ अहिले त्यसको चाहिँ पास गर्ने बेलामा त्यहाँ एउटा गोष्ठी भएको थियो। त्यो गोष्ठीमा मैले र एउटा मुकुन्द शरण उपाध्याय हुनुहुन्छ पोखराको, उहाँ हामी दुईजनाले मात्रै त्यसप्रति चाहिँ प्रतिकार जनायौँ। यो चाहिँ यसरी जानु हुँदैन, यसले भाषालाई चाहिँ भाँडभैलो तरिकाले, अनियमित तरिकाले विदेशीले डलर दिए यसो गरेर चाहिँ भाषालाई चाहिँ बिगार भनेर उनीहरूले डलर दिएका छन्, त्यो आधारमा चाहिँ भाषालाई बिगारिएको छ र त्यो भाषालाई यसरी बिगार्नु हुँदैन। भाषा भन्नेको चाहिँ अत्यन्त संवेदनशील कुरा हो भन्ने कुरामा चाहिँ यो धारणा राखेर मैले किताबहरू नि प्रकाशन गरेँ र हरेक कुरामा मैले लेखहरू लेख्दा र प्रतिक्रियाहरू जनाउँदा हरेक कुरामा मैले ती कुराहरूमा भाषामा नै मैले जोड दिनु कारण चाहिँ के भने मेरो भाषाको र व्याकरणको पृष्ठभूमि हो। ढकालजी, यही बिचमा नि अब अघि ठ्याक्कै कुरा आइहाल्यो भनेपछि विदेशी डलरमा पो भाषालाई भाँडभैलो गराइदो रहेछ भनेपछि के चाहिँ स्वार्थ हुँदो रहेछ विदेशीको नेपाली भाषामा चाहिँ? विशेष गरेर नेपाली भाषामा मात्रै नै नेपाली कल्चर, आफ्नो भाषा, संस्कृति, सभ्यता सबै चाहिँ नाश भयो, त्यसमा भाँडभैलो मचाउन पायो भने अब आफ्नो अस्तित्व हाम्रो चाहिँ सकिन्छ। विदेशीलाई के हुन्छ भने भाँडभैलो मचाउने, आफ्नो चाहिँ प्रभुत्व त्यहाँ लाद्ने, त्यो चाहिँ स्थितिले गर्दाखेरि क्रमिक क्रममा भाषामा आक्रमण भयो। 2067-68 सालको चाहिँ ललितपुर घोषणापत्र त्यहाँ चाहिँ जारी भयो भाषामा, त्यो अहिले पनि आइरहेको छ। जस्तो आजकै चाहिँ यो अन्नपूर्ण पोस्टमा पनि त्यो भाषाको
भाँडभैलो भन्ने एउटा आएको छ र यस्तै चाहिँ अस्ति पनि एउटा नागरिक दैनिकमा भाषाको भाँडभैलो भन्ने शीर्षकमै आएको थियो र कान्तिपुर दैनिक र गोर्खापत्र दैनिकहरूमा गोर्खापत्र दैनिकमा मैले 2-3 लेख पनि लेखेँ त्यहाँनिर भाषाको भाँडभैलो आउनु पर्ने स्थिति भनेको माथिको चाहिँ डलरले ल्याएर हरेक चाहिँ 2-4 वर्षमा पाठ्यक्रम चेन्ज गरेर भन्ने र पाठ्यक्रमलाई र शिक्षा मन्त्रालयलाई चाहिँ त्यहाँ भएका भाषाको विशेषज्ञहरूलाई चाहिँ यसरी गर भनेर त्यहाँ डलर खुवाउने, डलर खाइसकेपछि विदेशीले जे भने त्यो अनुसार हामीले लेख्ने, आफ्नो संस्कृति आफ्नो चाहिँ भाषाको मर्मलाई नबुझिकन विदेशीले जसरी चाहिँ परिवर्तन गर भने त्यो आधारमा परिवर्तन गर्दै जाँदा चाहिँ भाषामा यसरी भाँडभैलो देखिएको। अब अहिलेको यो माहौललाई हेर्दा चाहिँ सबैभन्दा विकृति चाहिँ कहाँ छ जस्तो लाग्छ कि यहाँलाई? कहाँ देख्नुहुन्छ सबैभन्दा भाषामा विकृति चाहिँ? भाषाको विकृति भनेको सामान्यतया पाठ्यक्रमले नै भाषालाई त्यसरी चाहिँ विकृति ल्याइदियो। यसरी गर्नुपर्छ, फुललाई दीर्घ लेखेको फुललाई ह्रस्व लेख्नुपर्छ, ठुलो भनेर दीर्घ लेख्दै आएकोलाई ह्रस्व लेख्नुपर्छ भन्ने कुराहरू यसरी क्रमिक रूपमा माथिबाटै त्यसरी निर्धारण गरियो। डलर खाएर डलरका आधारमा त्यसरी चाहिँ गरियो र त्यो गर्ने क्रममा चाहिँ विशेष गरेर पहिला के थियो भने संस्कृत पृष्ठभूमि भएका धेरै विद्वानहरू थिए। अहिले संस्कृत पढेका विद्वानहरू माथि छैनन् अनि उनीहरूलाई माथि बसेकै चाहिँ गुरुहरूलाई के भयो भने गाह्रो भयो। तिनलाई चाहिँ आधार चाहिँ थाहा भएन, कसरी कुन दीर्घ लेख्ने, कुन ह्रस्व लेख्ने, कहाँ चाहिँ सको प्रयोग गर्ने 3टा स मध्ये कहाँ वको प्रयोग गर्ने, कहाँ चाहिँ बको प्रयोग गर्ने भन्ने कुराहरू गुरुहरूलाई थाहा भएन। त्यो थाहा नभइसकेपछि हरेक कुराहरू चाहिँ उनका चेलाहरूले चाहिँ गुरुहरूसँग प्रश्न गर्न लाए। त्यो आधार नभइसकेपछि उनीहरूले के भयो भने सहज तरिकाले सहज बनाउने भन्ने तरिकाले त्यसरी चाहिँ भाषामा त्यसरी माथिबाट ल्याउने क्रममा त्यो माथिको मात्रै होइन र सञ्चार माध्यममा पनि त्यो चाहिँ भाषाको के छ भने यो चाहिँ कमजोरीहरू छ। जस्तो सञ्चार माध्यममा चाहिँ तपाईँहरू चाहिँ काम गर्ने मान्छेहरू प्रायः के हुन्छ भने यो चाहिँ अब नेपाली पढेको, नेपालीको पृष्ठभूमि भएको, नेपाली राम्रो दक्षता हासिल गरेको भन्ने कुराहरू चाहिँ त्यसमा प्राथमिकता दिइँदैन। जो चाहिँ अलि राम्रो छ, जसको चाहिँ स्वर राम्रो छ, जो हेर्दा चाहिँ रूप चाहिँ राम्रो छ, त्यस्तालाई चाहिँ टेलिभिजनहरूमा चाहिँ प्राथमिकता दिने अनि एफएमहरूमा रेडियोहरूमा यस्ता उसमा चाहिँ त्यसलाई प्राथमिकता दिने, पत्रकारिताहरूमा तिनैलाई चाहिँ अगाडि गर्ने र हरेक चाहिँ निजी संस्थाहरू चाहिँ अहिले खुलेका छन् सञ्चार माध्यमहरू, तिनमा चाहिँ आफ्ना मान्छे सकेसम्म भर्ने, विशेषज्ञता चाहिँ विशेषज्ञ व्यक्तिलाई नल्याउने। त्यस कारणले गर्दा चाहिँ हाम्रो चाहिँ यो भाषाको विकृति आएको छ। जस्तो प्राध्यापक भन्नु पर्यो भने हामीले प्राध्यापक भनेको सुनिन्छ है, स्नातकोत्तर भन्नुपर्ने स्नातकोत्तर भनेर सुनिन्छ। यस्ता विद्वान बनाउने विद्यालय भने विद्यालय, त्यो उच्चारण थाहा नभएर दर य चाहिँ ध्य हुन्छ अनि द र व मिला द्व हुन्छ भन्ने कुरा नै ख्याल भएन। यस्ता कारणले गर्दाखेरि जस्तो हाम्रो भाषामा आएका विकृति भनेको सही उच्चारण नहुनु। अब सञ्चारको त सबैभन्दा ठुलो भूमिका रहन्छ भाषामा। भाषालाई चेन्ज गर्नको लागि, भाषालाई स्तरीकरण गर्नको लागि, भाषालाई चाहिँ एकदम चाहिँ मानक रूपमा चाहिँ लानको लागि सञ्चार माध्यमको महत्त्वपूर्ण भूमिका हुन्छ। तर महत्त्वपूर्ण भूमिका हुने क्षेत्रमै के छ, भाषा विशेषज्ञहरू, भाषामा चाहिँ काम गर्ने व्यक्तिहरूलाई त्यहाँ चाहिँ उनीहरूको सुझाव लिइँदैन। त्यो चाहिँ भाषामा राम्रो तरिकाले दक्षता हासिल गरेका व्यक्तिहरूलाई त्यहाँ चाहिँ प्राथमिकता हुँदैन। नभएको कारणले गर्दा चाहिँ भाषामा सञ्चार माध्यमबाट भनेका कुराहरू सबै सर्वसाधारणले सुन्ने गर्छन्। अब प्राध्यापक भन्नुपर्ने प्राध्यापक भनेर सुन्छन्, त्यही नै शुद्ध मान्छन्। त्यो गर्दै गर्दा चाहिँ सबैले सुनेको कुरा चाहिँ धेरैचोटि सुनियो भने गल्ती पनि सही हुन्छ। त्यस कारणले गर्दा भाषामा आउने कारण के हो भने एउटा सञ्चार माध्यम पनि हो र सरकार पनि यसमा दोषी छ। माथिल्लो निकायबाट पाठ्यक्रममै त्यसरी चाहिँ गएर यो पाठ्यक्रमै गलत पढाइयो भने विद्यार्थीले त्यो गलत पढ्छन्, पढिसकेपछि गएर चाहिँ त्यो भोलि आएर त्यो संस्कार बसिरहेको हुन्छ, त्यसलाई चेन्ज गर्न चाहिँ गाह्रो हुन्छ। त्यस हुनाले सरकार र सञ्चार माध्यम चाहिँ भाषाको बारेमा चाहिँ अत्यन्त संवेदनशील हुनुपर्छ र स्थानीय रूपमा रहेका भाषामा जोड दिने, भाषामा अलिकति रुचि राख्ने विशेषज्ञहरूलाई ल्याएर उनीहरूको चाहिँ सुझाव सङ्कलन गरेर अलिअलि चाहिँ त्यसमा 2-4 दिन यसो प्रशिक्षण लिएर पनि अगाडि बढ्न सक्दाखेरि सञ्चार माध्यमलाई नै राम्रो हुन्छ र भाषाको पनि एउटा जीवन्तता रहन सक्छ। अब म संस्कृति भाषालाई जोड दिन चाहन्छु। तपाईँले अघि तपाईँको सर्चमा पनि के आएको थियो भने 123वटा भाषा बोलिन्छ, त्यो चाहिँ संस्कृतिमा कतिको प्रभाव पर्दो रहेछ त ती भाषाको भन्ने अध्ययन गर्नुभयो भनेपछि अहिले यो समयमा आउँदाखेरि संस्कृति भाषाप्रतिको मान्छेको जागरुकता, मान्छेको चाहिँ सहभागिता चाहिँ कतिको पाउनु भएको छ कि जबकि 2047 सालमा तपाईँले पिएचडी गर्नुभयो? 47 होइन 67 सालमा हो। 67 सालमा। अब मैले अहिले भर्खरै भने कि सञ्चार माध्यममा कति हुन्छ भने यो त सामान्य तपाईँको कमजोरी नभएर यो आम चाहिँ सञ्चार माध्यममा र आम चाहिँ नेपाली विशेष गरेर संस्कृतको अलिक पृष्ठभूमि नेपाली नपढेका तिनीहरूमा आउने हो। जस्तो मैले संस्कृत भाषा भनिरहेको छु, तपाईँले संस्कृति सुनिराख्नु भएको छ। यो मात्रै नभएर यो चाहिँ मन्त्रालयले चाहिँ म चाहिँ संस्कृत विश्वविद्यालयमा काम गर्दा
त्यहाँ नेपाल संस्कृत विश्वविद्यालय हुनुपर्नेमा संस्कृति विश्वविद्यालय भनेर पत्राचार गर्थ्यो। जब नेपाल सरकारलाई नै संस्कृत भन्ने नै थाहा छैन, संस्कृति र संस्कृतिमै चाहिँ हामी अल्मलिएका छौँ। संस्कृति भनेको एउटा कल्चर हो, संस्कृत भनेको एउटा भाषा हो। त्यसमा संस्कृति नभएर यो चाहिँ के भने सामान्यतया चाहिँ धेरै ठाउँमा यहाँ मात्रै नभएर यो चाहिँ के भने सञ्चार माध्यममा मात्रै नभएर सरकारी निकायहरूमा पनि प्रायः संस्कृत भनेको चाहिँ संस्कृति सुनिराखिन्छ। त्यो चाहिँ एउटा चाहिँ के छ भने कमी कमजोरी त्यहाँनिर रह्यो। र संस्कृत भाषाबाट चाहिँ त्यसरी चाहिँ उत्पादन भएको चाहिँ भाषाहरू हेर्दाखेरि जस्तो वर्णमाला, जस्तो अहिले गोर्खापत्रले 27वटा भाषामा त्यहाँनिर चाहिँ आफ्नो चाहिँ समाचार प्रसारण गर्छ। हरेक दिन 2-2वटा भाषामा त्यहाँनिर चाहिँ लेखेको हुन्छ, नयाँ नेपाल भन्ने पृष्ठ हुन्छ, त्यसमा 27वटा भाषाको चाहिँ सम्पादन गरेको हुन्छ। त्यो यसरी चाहिँ हेर्दै जाँदा मैले 27वटा भाषा त क्रमिक रूपमा चाहिँ पल्टाएर हेरेँ। पिएचडी गरेँ 67-68 सालमा। गोर्खापत्र क्रमिक रूपमा त्यति पुराना अङ्कहरू चाहिँ क्रमिक रूपमा अध्ययन गर्दै जाँदा त्यहाँ चाहिँ रहेका प्रयोग गरेका ती सबै भाषाहरूमा संस्कृतको चाहिँ 15-20%, 30% चाहिँ संस्कृतकै गएको हुँदो रहेछ। नेपाली भाषामा त 80% शब्दहरू संस्कृतकै गएका छन्। र अरू भाषा जो चाहिँ जस्तो लिम्बूहरू भए, भोट बर्मेली भाषाहरू जो चाहिँ संस्कृतसँग साइनो नराख्ने भाषाहरूमा पनि, मगर भए, तामाङ भई संस्कृतसँग साइनो राख्दैनन्, नराख्ने भाषाहरू पनि संस्कृतको प्रभाव त्यसरी गएको रहेछ। र संस्कृतको चाहिँ वर्णमाला जस्तो तिनीहरूको भाषा लोप हुँदै गएका छन्। अहिले 123वटा भाषा भन्छन्। त्यसमध्येमा अहिले गत चाहिँ हाम्रो चितवन महोत्सवमा एउटा चाहिँ स्मारिका प्रकाशन भयो। त्यहाँ चाहिँ मलाई चितवनको सम्पूर्ण भाषाहरूको अध्ययन गर्न दिएको थियो। त्यहाँ चाहिँ 39वटा भाषा बोलिँदो रहेछ चितवनमा। र मैले त्यो चाहिँ हेर्दै जाँदा चाहिँ त्यो चाहिँ प्रायः जस्तो चाहिँ अनुसन्धान गर्दै जाँदा के देखेँ भने भाषा जनजातिहरूको सङ्ख्या बढेको छ, तर मातृभाषा चाहिँ के छ, कम हुँदै गएको छ। घरमा कोही बोल्दैन, हजुरबा हजुरआमाहरू चाहिँ आफ्नै भाषामा बोल्छन्, गुरुङमा, मगरमा, नेवारमा बोल्दै जान्छन्। तर अहिलेको जेनेरेसन चाहिँ भाषा चाहिँ के छ भने त्यो आफ्नो भाषा बोल्दैनन्, कि अङ्ग्रेजी बोल्छन् कि नेपाली बोल्छन्। यस कारणले गर्दा भाषाको लोप हुँदै गएको छ। अहिले यो चाहिँ जनजाति भनेर जुन चाहिँ हाम्रो चाहिँ यो चाहिँ हरेक चाहिँ जनजातिहरू उठेका छन्, उनीहरूले पनि चाहिँ आफ्नो चेतना, आफ्नो चाहिँ भाषाको बारेमा संरक्षण गर्नुपर्छ भन्ने चेतना उनीहरूमा जागेको छैन। जब चाहिँ उनीहरूले नेपाली बोल्छन् वा अङ्ग्रेजी बोल्छन् भने उनीहरूको भाषाको चाहिँ भोलि तिम्रो भाषा के हो भनेर विदेशी आयो भने विदेशीले के कल्चर त्यो चाहिँ बारेमा चाहिँ अध्ययन गरिरहेका छन्। जस्तो चाहिँ हाम्रा सम्पूर्ण चाहिँ 123वटा भाषाहरू मध्येमा धेरै विदेशीहरूले रिसर्च गरेका छन्। हाम्रा कल्चरको बारेमा विदेशीले रिसर्च गरेका छन्। जस्तो मैले राष्ट्रिय अभिलेखालयमा चाहिँ अनुसन्धान गर्दै जाँदा त्यहाँनिर चाहिँ एकजना चाहिँ जर्मनबाट पिएचडी गरेर आएको सर भेट हुनुभयो। उहाँले त्यहाँ जर्मनमा चाहिँ के भनेदेखि त्यो एकजना चाहिँ महिलाले, जर्मनको महिलाले हामीले लगाउने कालो टिकाको बारेमा उनले चाहिँ टिकाहरूको बारेमा रिसर्च गरेकी रहेछन्। अनि तिमीहरू त नेपालीमा चाहिँ यसरी कालो टिकाको लगाउने चलन छ, अरूमा त्यस्तो छैन, हिन्दूहरूमा मात्रै त्यस्तो देखियो। त्यो कालो टिकाको अर्थ के हो भनेर सोद्धाखेरि उनी चाहिँ नेपाली चाहिँ अब केही भन्नै सकेनन्, किनकि बाहुन बाजेले यसो चाहिँ हवन गर्छन्, हवन गरेर हामीलाई त्यो यसो तराखु भनेर लगाइदिन्छन्, मैले जानेको त्यति हो, त्यहाँभन्दा छैन भनिसकेपछि उसले जर्मनको चाहिँ एउटा नागरिक, त्यो पनि महिलाले चाहिँ त्यहाँ त्यो चाहिँ तिमीहरूको कारण हो, वेदमा यो भनेको छ, उपनिषदमा यो भनेको छ, यस कारणले चाहिँ लगाउँछौ भनेर भन्दाखेरि हामी के भइयो भने त्यो के भने हामी बत्ती मुनिको अँध्यारो छौँ। हामीले आफ्नो संस्कृति, अब सभ्यता, आफ्नो भाषा, धर्म, यी कुराहरू हामीले क्रमिक रूपमा नाश गर्दैछौँ र हामी क्रमिक रूपमा त्यो नाश भयो भने हामी नासिन्छौँ। भोलि आएर विदेशी आएर तिम्रो कल्चर के हो, भाषा के हो, संस्कृति, अब चाहिँ तिमीहरूको धर्म के हो भनेर सोध्यो भने न उनीहरूको हामीले अँगाल्न सकेका छौँ, न आफ्नो चाहिँ पुरै चाहिँ सम्हालेर चाहिँ राख्न सकेका छौँ। यस कारणले गर्दा हामी यता न उताका पुङमाङ भन्छ क्या, त्यो ढुङ्ग्रो हुन्छ, यताबाट चाहिँ राख्दा उता फुस्किन्छ, उताबाट राख्दा उता फुस्किन्छ। हामी नेपालीहरू चाहिँ अहिले चाहिँ यो सङ्क्रमणकालीन अवस्थामा क्रमिक रूपमा चाहिँ ह्रास हुँदै गएको छ र हामी भाषामा, संस्कृतिमा, धर्ममा, हरेक कुरामा चाहिँ के छ भने ह्रास आएको छ। यसले गर्दा नेपालका हामी मात्रै होइन, नेपालको सम्पूर्ण अस्तित्व क्रमिक रूपमा चाहिँ विलय हुनुपर्ने स्थिति यसरी आएको छ। यसमा सबै चाहिँ व्यक्तिहरू सचेत हुनुपर्ने आवश्यक छ। अब अलि अन्त्यतिर आउँदा फेरि हामी सुधार चाहिँ कसरी गर्न सकिन्छ कि एउटा उदाहरण तपाईँलाई दिइहाल्दा फेरि जसरी हामी सानै कक्षाबाट एसएलसी दिँदासम्म एउटा गणित भनौँ न, एउटा उदाहरण दिँदा गणित विषय अनिवार्य जस्तो हुन्छ भने हामीले संस्कृतको विषयलाई पनि त्यसलाई निरन्तरता दिन सक्ने हो कि सुधार चाहिँ कसरी गर्ने त? अब त्यसो भए के छ बाटो सुधार्ने? बाटो के छ भने पहिला जस्तो चाहिँ पहिला नैतिक शिक्षा राखिएको थियो, 4 कक्षादेखि नैतिक थियो, त्यसपछि चाहिँ 4 कक्षादेखि नै चाहिँ संस्कृत भाषा राखिएको थियो। त्यो पढेपछि जस्तो अहिले हङ्गामा चल्यो नि चाहिँ हाम्रो संविधान सभामा, प्रायः जस्तो के छ भने त्यस्तै नैतिक शिक्षाको अभाव क्रमिक रूपमा चाहिँ हाम्रो अहिले चाहिँ मैले पढाउँछु प्रायः जस्तो विद्यार्थीहरूलाई देख्छु, +2 का विद्यार्थीहरूमा त्यो चाहिँ नैतिकता छैन, एउटा नैतिकताको कमी भएको छ।
नैतिक शिक्षा छैन, अलिअलि संस्कृतको चाहिँ एउटा चाहिँ सदाचारहरू नीतिहरू ती कुराहरू चाहिँ हुन्थे, यसरी चाहिँ आचरण गर्नुपर्छ चाहिँ भन्ने कुरा हुन्थ्यो। अब ती कुराहरू चाहिँ क्रमिक रूपमा अहिलेका चाहिँ विद्यार्थीले त्यो शिक्षा पाएका छैनन्। शिक्षा नपाउँदाखेरि चाहिँ यो चाहिँ अनैतिकता यसरी आएको हो। र यदि भाषालाई सुधार्ने हो, हाम्रो नैतिक शिक्षालाई सुधार्दै जाने हो भने क्रमिक रूपमा तिनै नेपालीमा मात्रै होइन, संस्कृतै पढ्नु पर्दैन, त्यसलाई नैतिक शिक्षा भनेर राख्नु परेन। हामीले पढाउने चाहिँ नेपालीमा वा अङ्ग्रेजीको चाहिँ विषयहरूमा हामीले ती संस्कृतका कुराहरू चाहिँ ल्याएर राखेर पढाउन सकिन्छ। जस्तो जर्मनमा चाहिँ अहिले के छ भने त्यहाँ चाहिँ प्रायः जसो चाहिँ संस्कृतका चाहिँ जस्तो मेरै साथीहरू चाहिँ त्यहाँनिर चाहिँ यहाँको जाहिर नेपालको जाहिर छोडेर, नेपालको सरकारी जाहिर छोडेर, प्राध्यापकको जाहिर छोडेर त्यहाँ गएर चाहिँ संस्कृत पढाउँदै हुनुहुन्छ। त्यहाँ चाहिँ धेरै चाहिँ के भने संस्कृतको एकदम चाहिँ अध्ययन अनुसन्धान भइरहेको छ। जर्मनले नेपालको राष्ट्रिय अभिलेखालयमा रहेका चाहिँ यी चाहिँ 30,000 जति चाहिँ अभिलेखहरू छन्, ती सबैको चाहिँ एउटा चाहिँ माइक्रोफिल्ममा तयार गरेर उसले गरेर उहाँ रिसर्च गरेको छ। अब म चाहिँ त्यहाँनिर राष्ट्रिय अभिलेखालयमा जाँदाखेरि त्यहाँनिर हेर्दाखेरि त्यहाँ चाहिँ माखा भन्केका छन्, त्यहाँ अनुसन्धान गर्ने मान्छे कोही पनि छैन नेपालमा। यस कारणले गर्दा क्रमिक रूपमा तल्लो तहदेखि नै हामीले शब्द भण्डार हो जस्तो चाहिँ संस्कृतमा जस्तो प्रयोग हुने, नेपाली भाषालाई समृद्ध बनाउने, अङ्ग्रेजीमा नेपालीमा हामी त पढाउँछौँ, नेपाली र अङ्ग्रेजीमा प्रयोग हुने शब्द चाहिँ संस्कृतबाट कति आएका छन्, ती शब्दको भण्डार चाहिँ हामीले तल्लो तहदेखि नै विद्यार्थीलाई सिकाउँदै जान सक्यौँ र पाठ्यक्रममा समावेश गर्दै जान सक्यौँ भने क्रमिक रूपमा संस्कृतै पढ्नु पर्दैन। अप्रत्यक्षमा संस्कृतका कुराहरू हामीले पढ्न सक्छौँ, नीतिका कुराहरू हाम्रो अङ्ग्रेजीमा पनि पढ्न सक्छौँ। त्यो भाषा भन्ने कुरा जुन भाषा पढे पनि एउटै हो। त्यो भाषाको कुरामा चाहिँ हामीले कुराहरू त्यसरी राखेर त्यसरी पाठ्यक्रममा निर्धारण गरेर जान सक्ने हो भने हाम्रो चाहिँ त्यो के भने यसरी भाषाको समृद्ध हुन सक्छ, अङ्ग्रेजी पनि राम्रो हुन सक्छ। आज +2 पढेका विद्यार्थीहरू बोर्डिङमा पढिरहेका छन्, उनीहरूले चाहिँ अङ्ग्रेजी रटिराखेका हुन्छन्, सृजनात्मक क्षमता छैन। उनीहरूलाई एउटा लेटर लेख भनौँ भने उनीहरू चाहिँ एकदम चाहिँ 2-4 लाइन लेख्न नसक्ने अवस्था आएको छ। न अङ्ग्रेजी उनीहरूले जाने, नेपाली त अत्यन्त कमजोरी रह्यो, नेपाली भन्दा अरू विषय पढ्न पाउँदैनन्। अब नेपाली पिरियड एउटा मात्रै हुन्छ। त्यस कारणले गर्दाखेरि क्रमिक रूपमा विद्यार्थीमा यो ह्रास आएको छ। त्यो ह्रास आएको कारणले गर्दा अब यो अङ्ग्रेजी र नेपाली पढ्ने पाठ्यक्रममा क्रमिक रूपमा यी शब्द भण्डारहरूलाई संस्कृतमूलक चाहिँ शब्द भण्डारलाई राख्न सकियो भनेदेखि आफ्नो कल्चर पनि सुरक्षित हुन्छ, धर्म पनि सुरक्षित हुन्छ र भाषा पनि चाहिँ मर्दैन। र हामी चाहिँ विदेशमा गए पनि हाम्रो यो हो है, हाम्रो धर्म बनायो, भाषा बनायो, यो चाहिँ अब संस्कार बनायो, यी सबै कुराहरू हामीले उनीहरूसँग फेस गर्न सक्छौँ। यदि भएन भने हामी के हुन्छ, विदेशमा गएपछि हामी क्रमिक रूपमा चाहिँ हाम्रो परिचय चाहिँ हराएर हामी अब अनेपाली भइसक्छौँ। हुन्छ, अत्यन्तै महत्त्वपूर्ण विचार हामीलाई दिनुभयो, आफ्नो महत्त्वपूर्ण समय पनि हामीलाई दिनुभयो। यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मलाई पनि यहाँ चाहिँ मेरै छिमेकी चाहिँ अब म यहाँ कालिका विद्यापीठमा छु, यहीँ नजिकै रहेको छ। म आफै गैंडाकोटमै सेवा गरेको छु, नमुना साइन्स कलेज, बाल विकास, कालिका विद्यापीठ। मैले चाहिँ मेरो कार्यक्षेत्र पनि यही छ। म चाहिँ गैंडाकोटलाई अत्यन्त म चाहिँ एकदम चाहिँ आफ्नो गाउँ आफै बनाऊ भन्ने स्थितिमा म यसरी गएको छु। यसरी चाहिँ मलाई दिनुभयो। मलाई त्यो चितवनका चाहिँ धेरै साथीहरूले त्यहाँ एफएममा टेलिभिजनमा बोलाएर धेरैचोटि अन्तर्वार्ता पनि लिनुभएको थियो, प्रतिक्रिया पनि यो अन्तर्क्रिया कार्यक्रममै भएका थिए। सबैभन्दा पहिला मलाई यहाँ बोलाएर तेजेन्द्र राणा लगायत तपाईँ डोलराजी यहाँले चाहिँ मलाई बोलाएर यसरी चाहिँ आफ्ना कुराहरू राख्न दिनुभयो। यसको लागि चाहिँ तपाईँ लगायत विजय एफएम परिवार सबैप्रति म हार्दिक धन्यवाद सहित कृतज्ञता ज्ञापन गर्दछु। हस्, धेरै धन्यवाद छ। प्रिय आफन्त, कार्यक्रम आजको बसाइमा हामी समाज रूपान्तरणको लागि बौद्धिक शक्तिको भूमिका र पछिल्लो समय भाषामा आएको विकृति अनि त्यसको